हेलो एभ्रिवान वेलकम टु आवर न्यू भिडियो। आजको यस भिडियोमा हामी क्लास 9 को अर्को पार्ट लिएर आएका छौँ जुन चाहिँ हाम्रो जियोमेट्रीमा आधारित हुनेछ र यो जियोमेट्रीको हामी ट्रायंगल स्टार्ट गर्दैछौँ। आजको यस पार्टमा चाहिँ हामी ट्रायंगल स्टार्ट गर्दैछौँ र ट्रायंगल स्टार्ट गर्नुभन्दा अगाडि यदि हजुरहरूले यो ट्रायंगलको बारेमा अब भनौँ न ट्रायंगलको टाइप्स हैन ट्रायंगलको अब थ्योरम्सहरू अनि भेरिफाई एक्सपेरिमेन्टली प्रुभ गर्न जानेको छैन अनि मिड पोइन्ट थ्योरम भनेको के हो अनि कङ्ग्रेन्सी प्रुभ गर्न अनि सिमिलारिटिज देखाउन सिमिलर ट्रायंगलको बारेमा अब केही कन्डिसन अफ फर सिमिलारिटी हुन्छ नि त्यो कुराहरू अब कन्डिसन फर बिङ कङ्ग्रेन्ट हो यस्तो कुरा चाहिँ जानेको छैन भने चाहिँ अब यो भिडियो स्टार्ट गर्दाखेरि हजुरहरूलाई केही ट्रबलहरू हुनसक्छ। सो यदि त्यो कुरामा अब अझै पनि केही गाह्रो लाग्छ भने अब अथवा भनौँ न अब केही कन्फ्युजन छ भने चाहिँ अब कमेन्ट गर्ने है त हामी भिडियो बनाउने छौँ। सो अब आजको भिडियो ढिला नगरिकन सुरु गरौँ र सुरु गर्नुभन्दा अगाडि मैले के सजेस्ट गर्न चाहेँ भन्दाखेरि यो यदि यो भिडियोमा हजुरहरू अथवा भनौँ न अब यो च्यानलमा नयाँ अथवा यो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला र त्यसका साथसाथै यो भिडियो हेर्दाखेरि चाहिँ क्वालिटी अलिकति हाई बनाएर हेर्नु होला किनकि यहाँ लेखिएको कुराहरू केही नबुझिन सक्छ धमिलो आउन सक्छ। सो अब ढिला नगरिकन स्टार्ट गरौँ। क्वेसन नम्बर 1ले भनौँ वान साइड अफ अ वान साइड अफ ट्रायंगल एबिसी इज एक्सटेन्डेड भनौँ। के भनौँ भन्दाखेरि जब एउटा ट्रायंगल एबिसीको एउटा साइड चाहिँ भनौँ न प्रोड्युस गरियो अरे त्यसो भए क्वेसन नम्बर 8ले भनौँ draw two triangles ABC of different sides and experimentally verified that the relation between the exterior angle and the sum of known adjacent interior angles भनौँ। हो मैले भनेको थिएँ नि यहाँ पनि भेरिफाई एक्सपेरिमेन्टलीको नि कुरा आयो। यो हाम्रो फर्स्ट ट्रायंगलमै छ र यो यसको रिलेसन चाहिँ देखाउन सक्नु पर्यो। यो क्वेसनले के भनिदिरहेको छ भन्दाखेरि एउटा भन्ने एबिसी भन्ने एउटा ट्रायंगल छ र एबिसीबाट चाहिँ साइड डीसम्म हामीले प्रोड्युस गऱ्यौँ अरे र त्यो प्रोड्युस गर्दै गर्दा एङ्गल ए र एङ्गल बी र एङ्गल एसिडीको चाहिँ रिलेसन देखा भनेको छ। यो कस्तो रिलेसन देखा भन्दाखेरि अब के हुनसक्छ यसको रिलेसन भन्दाखेरि एङ्गल ए प्लस एङ्गल बी इजिकल्स टु एङ्गल एसिडी हो। यो त हामीले क्लासमा पनि पढेकै हो। सो यो थ्योरमलाई अब त्यति मैले प्रायोरिटी दिनँ यस भिडियोमा किनकि हामीले पढिसकेकै थ्योरम हो र यो थ्योरम चाहिँ हामीले जानेकै हुनु पर्यो। सो यो थ्योरमलाई चाहिँ मैले गरिनँ र क्वेसन नम्बर बीमा यो क्वेसन नम्बर 1 हामीले स्किप गरिदिउँ र त्यसै गरेर अब क्वेसन नम्बर बीमा जाउँ है। अब बीले भनौँ के भनौँ भन्दाखेरि इफ ट्रायंगल एबिसी इज एन इक्विलेटरल ट्रायंगल देन क्यालकुलेट एन्ड मेन्सन द रेसियो बिट्विन एङ्गल एबिसी एङ्गल सिएडी if a form in triangle ACD which is formed by joining vertex A and point D in such a way that AC is equals to CD भनिदियो। अब यहाँ हेरौँ यो क्वेसनले के भनेको छैन। यदि एबिसिडी भनेको अब यहाँ बनाइहालौँ। अब मानौँ यो अब एउटा मानौँ सिबिए एबिसी भन्ने एउटा इक्विलेटरल ट्रायंगल छ अरे हो। इक्विलेटरल ट्रायंगल अनि यो भर्टेक्स एबाट चाहिँ हामीले एउटा साइड यसरी प्रोड्युस गरिदिउँ अरे कि यसरी इन सच वे द्याट एबाट हामीले डीसम्म प्रोड्युस गऱ्यौँ हैन। एबाट डीसम्म प्रोड्युस गर्दाखेरि प्रोड्युस गरेर हैन अब जब हामीले अब यो हामीले भनौँ न डीसँग जोइन गरिदिउँ भने हैन अब के भन्दै भन्दाखेरि क्वेसनले हामीले जब हामीले भर्टेक्स एबाट हामीले एउटा लाइन प्रोड्युस डीसम्म हामीले प्रोड्युस गर्छौँ र त्यो लाइनलाई चाहिँ हामीले सीले जोइन गर्दाखेरि चाहिँ के हुनु पर्यो भन्दाखेरि एसी इजिकल्स टु सिडी हुनु पर्यो। यो लाइन चाहिँ योसँग इक्वल हुनु पर्यो। त्यसो भए चाहिँ नि के भन्दियो भन्दाखेरि त्यसो भए क्वेसनले के भनिरहेछ भन्दाखेरि यहाँ हेरौँ है मेन्सन द रेसियो बिट्विन एङ्गल एबिसी एन्ड एङ्गल सिएडी। यसको मतलब के हो भन्दाखेरि एङ्गल एबिसी र एङ्गल सिएडीको चाहिँ के देखा भन्दाखेरि रेसियो देखा अरे हो। रेसियोमा हामीले देखाउनु पर्ने छ। यहाँनिर लेखिहालौँ अब सोलुसन हियर के हो भन्दाखेरि यो ट्रायंगल एबिसी इज एन इक्विलेटरल ट्रायंगल हो। हाम्रो एबिसी भनेको इक्विलेटरल ट्रायंगल अनि हामीले यहाँ कन्स्ट्रक्ट के गरिदिउँ भन्दाखेरि कन्स्ट्रक्सनमा पनि लेख्नु पर्यो नि त। कन्स्ट्रक्सनमा हामीले के गर्यौँ भन्दाखेरि कन्स्ट्रक्सनमा फ्रम भर्टेक्स ए फ्रम भर्टेक्स ए
from a vertex A हैन SID side D is produced in such a way हामीले के in such a way that AC is equal to the CD. अब now हैन now हामीलाई के थाहा छ भन्दा फेरि अब हेरौँ है अब चाहिँ अब now यहाँ हेरौँ है यो ABC भन्ने चाहिँ के हो इक्विलेटरल ट्रायंगल now in triangle ABC angle A is equals to angle B is equals to angle C is equals to हाम्रो कति हो 60 डिग्री being के छ since equilateral triangle हो नि त एंगल A भनेको एंगल A 60 डिग्री यो 60 डिग्री र यो 60 डिग्री देयरफोर अब यो दुईटा हाम्रो एंगल C र एंगल B भनेको त के हो हाम्रो एंगल C र हैन अब यहाँ हेरौँ है अब देयरफोर अब के लेख्न सक्यो भन्दा फेरि यो एंगल है एंगल हैन अब एंगल हामीले केमा जान सक्यो भन्दा फेरि हामीले हाम्रो CAD एंगल CAD भनेको चाहिँ कति हो त यो एंगल अब यो एंगललाई मेजर गरौँ नाउ वी नो के लेख्नु भन्दा फेरि वी नो एंगल C प्लस एंगल B यो एंगल C भन्न मिलेन यसरी हैन एंगल CB हैन के लेख्नु पर्यो भन्दा फेरि ACB एंगल ACB प्लस एंगल CBA इज इक्वल्स टु एंगल CAD किनभने यो त हाम्रो थ्योरम छ नि त यो 1 नम्बरकै थ्योरमले भन्छ यो इन्टेरियर एंगल यो दुईटा इन्टेरियर एंगल को सम चाहिँ यो एक्सटेरियर एंगल अपोजिट एक्सटेरियर एंगल यसको अगाडिको एंगल एक्सटेरियर एंगलसँग चाहिँ के हुन्छ इक्वल हुन्छ अर यो एंगल C भनेको कति हो हाम्रो 60 डिग्री छ र एंगल B भनेको हाम्रो कति छ 60 डिग्री इक्वल्स टु एंगल CAD भनेको कति रहेछ देयरफोर एंगल CAD बराबर चाहिँ 120 डिग्री रहेछ देयरफोर हैन अब नाउ हामीले के गर्न सक्यो भन्दा फेरि अब रेशियो निकाल्नु पर्यो नाउ रेशियो अफ एंगल CAD एन्ड एंगल ABC र CAD को एंगल अब मेन्सन अब रेशियोलाई मेन्सन गर्नुपर्ने छ र अब यहाँ हेरौँ है अब रेशियोमा देखाउँदा फेरि के गर्नु पर्यो भन्दा फेरि एंगल CAD डिवाइड एंगल ABC हो यो डिवाइड भनेको के हो त भन्दा फेरि यहाँ हामीले x/y लेख्दा फेरि यो रेशियोमा छ x/y लाई हामीले यस्तो पनि त लेख्न सक्यो नि त हो अब यो भनेको यही हो अब इज इक्वल्स टु अब हेरौँ है अब एंगल CAD भनेको कति थियो 120 डिग्री हो अनि डिवाइडेड बाइ एंगल ABC भनेको कति हो एंगल ABC भनेको एंगल B हो एंगल B भनेको हाम्रो कति छ 60 डिग्री बिङ ABC इज एन इक्विलेटरल ट्रायंगल हो 60 डिग्री अब 0 0 कट्टा 6 2 जा 12 भनेको 2:1 अब 2:1 पनि हैन डाइरेक्ट नलेखौँ 12 छ 12/6 इज इक्वल्स टु 6 1 जा 6 6 2 जा 12 2/1 हो अब 2/1 लाई हामीले कस्तो लेख्न सक्यो 2:1 देयरफोर एंगल CAD इज टु एंगल ABC भनेको चाहिँ हाम्रो कति रहेछ 2:1 को रेशियोमा रहेछ हामीले यसलाई पनि मेन्सन गरिदिइसक्यौँ अब त्यसै गरेर हामी आजको यस पार्टमा चाहिँ हामी यति नै गर्छौँ र अर्को पार्टमा हामी क्वेशन नम्बर 2 सल्भ गरेको भिडियो हामी अपलोड गर्ने हुन्छौँ तबसम्मको लागि हाम्रो च्यानल हेर्दै गर्नुहोला र सब्स्क्राइब गर्न चाहिँ नबिर्सौँ।